एक्सपिरियन्स अलि शरीरको मोरालै छुट्टै हुन्छ नि ए पाण्डे म त हेर्दैन मलाई त लाज लाग्यो म त हेर्दैन नाटक गर्छ दाइको युट्युबमा यति पुरै बरु टाइम ल्याप्स बनाउनु के टाइम ल्याप्स के गीतनी हो अब अविनाश भाइले चलाइछ गाडी अब यहाँ अरू केही देखिँदैन अरू सुतेको गाडी चलाएको चलाइछ ठाउँ केही चेन्ज हुन्न ठाउँ केही चेन्ज हुँदैन बुझ्दै छ अघि टर्बाइन देख्थ्यो चलिहरू उडिरहेको हुन्छ फर्स्ट डे स्याटरडे गयो अनि बारको एउटा ड्रिङ्क पर्छ $12-13 एउटा ड्रिङ्कले नपुग्ने 3-4 ड्रिङ्क खानुपर्ने गाह्रो हजुरको $30-40 एक दिनमै बारमै जाने त्यसरी पैसा कसरी सेभिङ हुने कसरी पर्छ अमेरिकी लाइफ एक्सपिरियन्सलाई गाडी चलाइरहेछ होइन गाडी एसेट त आयो नि विन्टर बारमा साथीहरूसँग गइन्थ्यो पो भन्ने हो त त्यो हुँदैन कि अब भयो भने उमा त्यो एफोर्ट दिने के भन्छ जुन पेसेन्सै हुँदैन कि हिँडेका हुँदैन मन लाग्दैन मैले बुझ्छु त पुरै नजिक आयो कति खिच्ने वाइन टर्बाइन मात्र हामी अहिले मिनियापोलिसमा हिँड्दैछौँ खासै देखाउने मिनियापोलिस टाढा छ हो यहाँबाट मिनेसोटामा छ मिनेसोटामा छ अमेरिकाको मिनेसोटा राज्यमा छ मिनेसोटा राज्यमा छौँ अहिले यहाँ भनेको सबै कलर भएको छ अनि त्यसपछि अब यस्तै हो केही छैन अब डाँडाकाँडा देखाऊँ भने डाँडाकाँडा छैनन् यस्तै छ यो अमेरिकाको हामी एकदमै नर्थतिर छौँ अमेरिकाको नर्थतिरको राज्य मिनेसोटा है त एकदमै यस्तो मजाको छन् मान्छेहरू खेले खान रमाएको छन् आफू काम भन्दा मान्दैनन् आयो पाण्डे भाइ आयो पाण्डे भाइ आयो पाण्डे भाइ आयो के किनेर आयो पाण्डे भाइले के किन पाण्डे भाइले पाण्डे भाइ सपिङ गरेको छोरीहरू कहाँ हरायो अमेरिकाको सबसे ठुलो मल हामी यो कहाँ अरे हामी आएको यस्तो फल्स हेर्नलाई हामी कहाँ कहाँ आउनु पर्छ यो पार्क हो हजुर हामी आएको भनेको यो मिनेहाहा फल्स पुलिसको मिनियाहाहा फल्समा चाहिँ हामी आएका छौँ है यो चाहिँ हामीले देख्न सक्छौँ त्यो ब्याकग्राउन्डमा फल्स छ पुरै त्यो ढलको पानी खसे जस्तै छ तर ठिकै छ है यस्तो छ कालो आँखा त भिडियो खिच्ने त्यो रिमुभलिनको छेउछेउ हिँड्ने यस्तो होइन अहिले त राइटमा मिलेर हेर्नुपर्ने केही छैन
अहिले यहाँ पछाडि हेऱ्यो also help you hear us. These statements and products have not been evaluated by the Food and Drug Administration. These products are not intended to diagnose, treat, cure, or prevent any disease or condition. This is the story of the one. As a के हो, आज त बाटोपछि केटी मात्रै देखिन्छ नि यहाँ। के हो यस्तो? के हो केटाहरूलाई इग्नोर हानेको नि हुनु केटाहरू खासै देखाएको छैन केटाहरू। हामी आएको गोल्ड मेडल पार्क यो मिनिसोटामा हामी छौँ कहाँ अरे मिनियापोलिसको स्कल्पचर पार्कमा चाहिँ छौँ। यो चाहिँ रेटिङ राम्रै रहेछ यहाँको। अरू योभन्दा खै धेरै रेटिङ गरेको ठाउँ मैले भेटिनँ। मिनियापोलिसको चाहिँ त्यो डाउनटाउनको चाहिँ स्काइलाइन राम्रो देखिँदो रहेछ यहाँ चाहिँ। आयोवा स्टेट युनिभर्सिटीमा छौँ। यो चाहिँ मेन बिल्डिङ। किन मेन बिल्डिङ भन्दाखेरि यहाँ चाहिँ फेरि लेखाएर मैले यहाँ देखेँ, तर हाम्रो खत्री भाइले चाहिँ यहाँ जहाँ पनि लेखेको हुन्छ दाइ भन्ने कुरो गर्यो। यो चाहिँ ठुलो छ युनिभर्सिटी, राम्रो छ। अमेरिकी झन्डा यसरी फरफराएको छ होइन त। ल केटाहरू अगाडि गइसके। अरू कुरा त अरू देश छोडिदिउँ। जर्मनी भनेको त्यो बेलाको सबैभन्दा विकसित देश हो नि त संसारको। त्यहाँ शुद्ध नेपाललाई भिसा लाग्दैन थियो भनेपछि कस्तो होला चाहिँ डर लाग्छ होइन। राम्रो ठाउँमा गएपछि एङ्ग्रीमा जानुभयो भने त्यस्तै 800-900मा हुन्छ। एङ्ग्री भने त डिमोइनको सबब हो नि त। हजुर नि क्यापिटल भनेको त डिमोइन भयो। डिमोइन सिकागोमा अहिले गएर हिँड्यो भने त बाटो त चिप्लै हुन्छ नि मुला। यस्तो हिउँ परेको हाम्रो ल इलिनोइसमा। यो मार्चको महिना गर्मी सुरु भएको न्यु जर्सीतिर यता हिउँ परेर यस्तो आएको छ। ल स्टेटको नाम फरक भने चाहिँ जस्तो लाग्यो मलाई। अहिले चाहिँ मनोबिन थाईको ठाउँमा बल्ल बल्ल मलाई बस्न दिएको छन् होइन यहाँ जनताहरूले। किन हो र 0.5बाट सुरु गरेको यो चाहिँ हाम्रो सिकागोरे होइन गाइज। अनि बल्ल बल्ल मनोबिन दाईले आफ्नो ठाउँ दिनुभएको छ। 1 घन्टाको लागि पनि बस्न पाएको छैन म अझै पनि। त्यही पनि अविनाशले सिट लग्यो भन्दै पछाडिबाट किचकिच गरिरहनु भएको छ होइन। अब यो बिल्डिङ देखाउने अरे मनोबिन दाईले भन्नुभएको। अनि त्यही हो होइन। अब अझै बिल्डिङहरू हामीले अहिले राम्रो भ्यूमा गएर त्यहाँ गएर फेरि भिडियो पठाउनेछौँ होइन। अनि यो लेक मिचिगन भन्छ क्या मिचिगन भन्छ।
पार्किङ एकदम यति राम्रो हिँड्न लाग्यो केटाहरूले यति रमाइलो लाग्छ कि मलाई पार्किङ टाढा भएको हुनाले यति रमाइलो कमसेकम तालको छेउमा यस्तो हिँड्न त पाइन्छ है हामी छौँ सिकागोको यो लेक सोरमा हामी हिँडिरहेका छौँ भ्यू चाहिँ बबार आएको छ यहाँबाट हेर्दाखेरि है मैले यिनीहरूलाई यत्रो हिँडाएर एकदम एकदम मलाई त मजा आइरहेछ मलाई त मजा आइरहेछ यस्तो हेर न कस्तो राम्रो भ्यू त्यो त पाइदिन्छ नि यस्तो हामी न्याय पियर भन्ने ठाउँमा छौँ अविनाशले खिचिराख यस्तो यो स्काई लाइन सिकागो सहर मान्छेहरू घुमिरहेछन् रमाइलो मानिरहेछन् यहाँ चाहिँ खासमा यहाँ नै यो न्याय पियर यो चक्का गोलको चक्का यस्तो हामी न्याय पियर भन्ने ठाउँमा छौँ अविनाशले खिचिराख यस्तो यो स्काई लाइन सिकागो सहर मान्छेहरू घुमिरहेछन् रमाइलो मानिरहेछन् यहाँ चाहिँ खासमा यहाँ नै यो न्याय पियर यो चक्का गोलको चक्का राख्नु पर्यो नि भिडियो कसरी नखिचेको ल कसले चाहिँ सबै बाहिर स्प्रे अविनाश चाहिँ धेरै देख्छ है भिडियोमा अलि सेभ गरेर राख्नु निस्किने नि अरू बाटो छैन होला त्यहाँबाट निस्किने वाक गर्ने त भयो अब सर वहाँ जानुपर्छ गाडी वाक गर्ने त भयो अब सर वहाँ जानुपर्छ गाडी ओहायोबाट हामी अब पेन्सिल्भेनियातिर जाँदैछौँ र पहाड पनि देखिने क्रम जारी छ अब त्यस्तो पहाड आयो अहिलेसम्म फ्ल्याट ल्यान्ड थियो वेलकम टु द हार्ट ओके अब हामी चाहिँ यहाँ पहाड सुरु हुन्छ अब यता पाण्डे भाइ के छ बढिया हामी चाहिँ ओहायोमै छौँ होइन ओहायो प्रवेश गरेर अगाडि बढ्ने क्रममा छौँ अब के भिडियो खिच्ने हो र सबै फ्ल्याट ल्यान्ड छ
पेन्सिल्भेनिया ठिक पेन्सिल्भेनिया अब एउटा स्टेट पार गर्नु घर पुग्यो पेन्सिल्भेनियाको पहाड हेर्न सुरु गर्ने हो एकछिनमा त्यसै पहाड छैन तर टाढा चाहिँ ठुलो पहाड देखिन्छ भिडियो हामीले पनि देखाइदिउँ भनेर के अरे पेन्सिल्भेनियाको डाँडा काँडा उता देवालको यार मर्स्याङदी जति उता खोलातिर यस्तै छ त यार